ভাই যাবে যা কই যা পহাই বা টিফার বাগাই বাস সারা গারোচা গারোচা এই যে ইনু না সাকে রে সারি গাড়ি মা চড়ো যাও হ্যাঁ यति सपिङ गरे पनि 1000 त 1000 हामीले के पाएको छौँ देखाइदिउ न सुरुवाल दुईवटा अन्डरवेयर तिनवटा गाइस बजार चाहिँ देखिहाल्नु भयो होला झ्याम्पोखरी नि झ्याम्पोखरी ए सरी झ्याउपोखरीको बजार देख्नु भयो होला हेलो गाइस बजार पार्टीहरू हाई गाइसहरू हामी झ्याउपोखरी बजार पुग्न लाग्यौँ ल हिँडौँ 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 गुड मर्निङ नमस्ते एन्ड वेलकम ब्याक टु माई अनदर भिडियो अनि आज फेरि डे फाइभ अनि हामीले सबैजना मिलेर अहिले हामी बजार जाँदैछौँ अनि हामीलाई चाहिँ अघि गाडीले हजुर पर्खिन्छु भन्नुभयो गाडीले पर्खिन्छु भन्नुभयो तर हामीलाई पर्खिनु भएन जस्तो हामी हिँड्दै जाँदैछौँ हाम्रो हटिया जाने मान्छे चाहिँ म देखाउँछु तपाईँहरूलाई हटिया गएको हामी सबैजना हटिया हटिया बुधबारे हटिया अनि हटिया चाहिँ एकता झ्याम्पोखरी होइन झ्याम्पोखरी के हटा ए झ्याउपो झ्याम्पोखरी हो ए म त झ्याम्पोखरी भन्दैछु झ्याउपोखरी जाँदैछु हटिया अनि उतै गएर भेटौँ ल अहिले बाटोमा हल्का हल्का क्लिपहरू बनाउँला सर्टकट बाटो जाँदैछु बाटो चाहिँ यस्तो छ गाइसहरू यस्तो छ बाटो के भन्नु पानी सिम सिम परिरहेको छ माइजू भाउजू दिदीहरू अगाडि हुनुहुन्छ म चाहिँ लास्टमा छु अनि म चाहिँ भिडियो बनाउँदै छु यहाँ र थुक्पा खानाटेको खाजा अब खाजा खाएर जाने बजार किनकि बिहान हामीले खाएको छैन कुकुर पनि पछ्याउँदै आइपुगेछ भोक लाग्यो लास्टै अब थुप्पा हाम्रो थुप्पा रेडी हुँदैछ किन बजार बजार जानु बजार जानु गए हाम्रो थुप्पा ल्याउ त भाइ खोर्सानी डल्ले खोर्सानी यतातिर सबै न्युटेल हालेर यो हो थुप्पा 20 रुपिसको यति आउँदो रहेछ है 20 रुपिसको थुप्पा टन्नै छ मलाई हाम्रो 20 रुपिसको आउँछ कि आउँदैन पनि त ल आउँछ हाम्रोमा त सानो बाउको दोकानमा तर हाम्रो मलाई त टन्नै दिन्छ सानो बाउको दोकानमा आउँछ अरे सानो बाउ भन्छु नि त खानदिनु हामीलाई भ्याउँदैन बजार जाम पनि दो दुई रुपियाँ भने मलाई हालिदिनु न माझी नहान भएको प्याज पर्छ क्या घरमा प्याज टोक्यो पाएन भने टोक्यो पाएन सन्त प्याज टोकिहाल्नु पर्छ अलिकति प्याज हेलो गाइस बजार पार्टीहरू हाई गाइसहरू हामी झ्याउपोखरी बजार पुग्न लाग्यौँ ल हिँडौँ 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 होइन अब कति टाइम छ अब
नभनौँ न त्यस्तो अहिलेको जल्दा बल्दा केटीहरू बजार लागिरहेछ बजार बोल्नु भएन त बजार लागिरहेछ हजुर मलाई सोध्नुभएको हजुर बजार त म पुगिनँ रिक्साबाट एउटा सकेको अनि बोलाउनु परेन म त बजार पुगेर आउनुभएको जस्तो लाग्यो नि त अनि त्यही भएर झ्याउ पोखरी बजार हामी जाने मान्छे चाहिँ यति धेरै छु पछाडि पनि बहिनीहरू छ चार चारजना छ है बहिनीहरू चारजना छ दिदीहरू चारजना रहेछ चारजना पछाडि बहिनीहरू पनि छ हामी चाहिँ पाँच छजना यस्तो दुःख गरिबेर जानुपर्छ है बजार पछि चाहिँ उता मधेसमा बिहे गर्नु है पाहाडमा बिहे नगर्नु सबैजना बहिनीहरू उता मधेसमा बिहे गर्नु है न यहाँ त यस्तो बजार जानु पनि यस्तो दुःख गर्नुपर्दो रहेछ हामी त बिहे गरिसकेको हिजो हामी चाहिँ बजार आइपुग्यौँ यहाँदेखि स्टार्ट यहाँ चुरा लाउने खानेकुरा बजार आइपुग्यौँ झ्याम झ्याउ पोखरीको बजार अन्त नाइस मेला होइन बजार हटिया कुखुराको मासु त्यहाँ चाहिँ अङ्कलले कुखुराको मासु छिनाउनु हुँदैछ अनि यता चाहिँ यहाँ खोर्सानीहरू खोला आलु बजार करेला हेर्नु कत्रो कत्रो अनि हटिया त रहेछ नि ब्लक के लाने हो माइजू बजार चाहिँ देखिहाल्नु भयो होला झ्याम पोखरी नि झ्याम पोखरी ए सरी झ्याउ पोखरीको बजार देख्नु भयो होला कस्तो लाग्यो तपाईँहरूलाई बजार झ्याउ पोखरीको हजुर अलिक धेर लाग्छ कि यस्तै हो बजार यस्तै हो यता चाहिँ लुगाहरू पाउँदो रहेछ लुगा चुरा लुगा ए उता उता जाने दोकान आउँछ ल चुरा लाउने होइन केटीहरू साउने चुरा लगाउने केटीहरू त्यो लुगा पसल लु भयो
बजार लुगा पसल यहाँ बजारको झ्याउ पोखरीको बजार झ्याम भन्नु न झ्याउ पोखरी बजार कहिले छ कति बेलासम्म खुल्ला गर्नुहुन्छ बेलुकासम्म अनि 10 बजीतिर त उठ्छ भन्नुहुन्छ त 12 बजीसम्म तपाईँको घर चाहिँ तपाईँ खातबारीबाट यहाँ आउनु भएको केमा गाडीमा लुगा पसलमा ओइ सिक्सिको रहेछ यहाँ त लुगा किन्न रहेछ लुगा के हेरे गुची पनि रहेछ लुगा पसल यहाँ पनि लुगा पसल यसो भिडियोहरू बनाउने हो पहाडको बजारको भनेर यहाँ चाहिँ रासनको रहेछ यति सपिङ गऱ्यौँ है 1000 त 1000 हामीले के पाएको छौँ देखाइदिउँ न सुरुवाल 2 अन्डरवेयर 3 हजारको सामान 1000 यहाँहरू सानो नानी पनि आएको रहेछ बजार हाम्रो माइजहरू आउनु हुँदैछ माइजहरू आउनु भयो चुरा हामी त तलै गएर लाउने अब हजुर माम लाउनु माइजूलाई नै एउटा चुरा किनेको मन पऱ्यो मन परेन माइजूलाई मन परेन अरे लुगा मन पऱ्यो कि मन परेन हौ माइजू मन परेन अरे हामीले चाहिँ किनिसक्यौँ ए हुस्तै लाग्नु थालो अब फेरि फर्काउनु के फर्काउनु यहीँ बाहिर लग्यो भने त्यसमै दाम घटाउनु ल मन पऱ्यो ल माइजूलाई चाहिँ यो मन पऱ्यो अरे ल छिटो लिनु माइजू ऊ हुस्छु त फेरि आउनु थालो हुस् त बजारमा हामी चाहिँ यहाँ झ्याम पोखरी झ्याम पोखरी झ्याउ पोखरी यो चाहिँ पोखरी रहेछ तर पानी छैन यहाँ पोखरीमा माइजूलाई पर्खेर बुन्द्रोमा चाहिँ यहाँ बसिरहेको छौँ बजार यो चाहिँ लागिरहेछ यहाँनिर पानीपुरी चटपटे खाने ठाउँ यहाँ रहेछ हाम्रो भाइर यहाँ पर सानो भाइहरू बसेर खाइरहेछ So this is ho jhau pokhari ko bazar yahan maathi basera chhu maja aayo jhau pokhari ara lai bekar ma aise bas te ho bazar lan he ho jhau pokhari kai ja ami je donut khana ante ke paad ko donut yahan san bhai le ni khana mero bhai hai ta बहिनी हो भाइ हो कि बहिनी हो चुनौत खाना चुनौत हामी पनि खानु आँटेको यहाँ अब कस्तो हुन्छ ट्राई गर्ने हाम्रो डिनर चाहिँ अनि सुपसँग खाने हो खाऊ न अब Thank you.
शुद्धिहरू हराउनुहुन्छ अनि तपाईँहरू खाँदै गर्नु चाहिँ हामी आउँछौँ मिठो भयो अझ तातो भएको झन् मिठो हुन्छ है गाई चाहिँ हामी चाहिँ फेरि मोमो खाजा खानु छिरौँ डोनट खाएर पनि अर्को घरमा अर्को होटलमा आएको छैन किराना पसल पनि रहेछ अनि होटल पनि रहेछ हाम्रो ग्याङ चाहिँ त्यहाँ बसिराख्नु भएको छ हाम्रो गाई चाहिँ मैले मामा रुमा लगेको छुइनँ नभनिकन दोकान रुमा फेरि सुमेरुमा तपाईँ माइजीको बिहान हुनुहुन्थ्यो माइजीको बेमा हुनुहुन्थ्यो धन्यवाद अचार अचार त अलिक धेर ल्याइदिनु अर्को पनि ल्याइदिनु न काटा हजुर टेस्ट गरौँ दुईजना एकै ए हुन्छ पर्दैन अचार चाहिँ ल्याइदिनु न टेस्ट गर्नु खानु न खानु न फाल्नु खानु फाल्नु मिठो छ अचार ल्याइदिनु भनेको त बडा अचार ल्याइदिनु न गाह्रो छ गाह्रो छ उहाँको बोजू पनि आइपुग्छ हामी चाहिँ गयो जा पोखरीबाट टिफारमा गयो गाई चाहिँ हामी चाहिँ चढेर जाँदैछु सबैजना यहाँ बाजे बोजूहरू सबैजना हुन्छ पानी परिरहेछ यहीँ छ तल छाता Thank you.